नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। वन हाम्रो सम्पत्ति हो। हरेक व्यक्तिको दैनिकीसँग वन कहीँ न कतैबाट जोडिएको छ। पारिस्थितिक प्रणाली सन्तुलन कायम गर्नका लागि वनको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। नेपाल जलस्रोतको विश्वमा दोस्रो धनी देश पनि हो। जलस्रोतको अहिलेको स्रोतलाई कायम राख्नको लागि पनि वनको संरक्षण आवश्यक छ। वन संरक्षण भएपछि वातावरणीय संरक्षण पनि स्वतः हुन्छ र वातावरणीय सन्तुलन कायम गर्नको लागि पनि वन क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको ठूलो क्षेत्र वनले ओगटेको छ र जसमध्येमा सरकारबाट संरक्षित वन, सामुदायिक वन, साझेदारी वन, निजी पारिवारिक वन, धार्मिक वन लगायत विभिन्न क्षेत्रमा वनलाई विभाजन गरिएको छ। तर पछिल्लो समय वन क्षेत्रको अतिक्रमण मात्रै होइन, फडानीको क्रम बढ्दै गएको छ। वन फडानी बढ्दै जाँदा वातावरणीय सन्तुलन कायम हुन सकिरहेको छैन। हाम्रा हिमालमा हिउँ पग्लिएको विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाले नेपाल सरकारलाई सचेत गराइरहेका छन्, जसको कारण पनि वातावरणीय असन्तुलन र वन क्षेत्रको विनाशकै रूपमा देखिएको छ। कार्बन उत्सर्जन भइरहेको कार्बनलाई सन्तुलित बनाउनका लागि पनि वन क्षेत्रको र वातावरणको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यो विषय सार्वजनिक बहसको विषयमा र राष्ट्रिय बहसको विषयमा त्यति धेरै उठिरहेको छैन र हामीले यो विषयलाई उठाउने प्रयास गरिरहेका छौँ। हामीले विभिन्न सम्बन्धित व्यक्तिसँग यसै विषयमा संवाद गरिरहेका छौँ। अहिले हामीसँग वन क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान गर्दै आउनुभएका, त्यसैगरी राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्रभु बुढाथोकी हामीसँग सम्पर्कमा रहनुभएको छ। उहाँ वन तथा वातावरण विज्ञको रूपमा आज हामीसँग संवाद गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, नमस्कार, थ्याङ्क यू। नेपालको वन क्षेत्र हामीले सम्पत्तिको रूपमा मान्छौँ, तर वन क्षेत्र फडानी हुँदै गएको छ। यसको पछाडिको कारण चाहिँ के देखिन्छ? यहाँको अनुसन्धानबाट चाहिँ के हो जस्तो लाग्छ? अब मुख्य कारण हामी वन नेपालको धन अथवा हरियो वन नेपालको धन भन्छौँ मात्रै, तर त्यसलाई धनको रूपमा हामीले व्यवस्थापन नगरिएको हुनाले यो समस्या आएको हो। अब यसमा चाहिँ यसको नियन्त्रण गर्नका लागि, रोकथाम गर्नका लागि निर्वाह गर्नुपर्ने निकायको भूमिका प्रभावकारी नभएको पनि हो कि? अब यसमा सबै पक्षको यसमा कमी कमजोरी छ, अथवा यसमा हामीले आफ्नो स्रोतको महत्त्वलाई बुझेर त्यसलाई व्यवस्थापन गर्नलाई हामीले राम्रोसँग सोच्न सकिरहेका छैनौँ। सबै पक्ष, यसमा सरकारी पक्ष, सामुदायिक पक्ष, अब विभिन्न अरू चाहिँ नि अब निजी क्षेत्रहरू सबैको यसमा एक किसिमको अब कमन अन्डरस्ट्यान्डिङ भन्छ, साझा अब सोचाइ अथवा अब साझा चाहिँ तपाईँको के अरे बुझाइ चाहिँ नि कम छ। त्यो भएर पनि हो एक नम्बर। अब दुई नम्बर भनेको अब जब हामी अहिले अब वनलाई हामी आर्थिक स्रोतको रूपमा राखिरहेका छौँ, अब यो अब 15औं योजना, राष्ट्रिय योजनादेखि हामीले यसलाई वनलाई हामीले अब सामाजिक स्रोत भन्दा पनि, वातावरणीय स्रोत भन्दा पनि आर्थिक स्रोतको रूपमा यसलाई हामीले अहिले पहिचान गरेका छौँ। त्यो आर्थिक स्रोतहरूको व्यवस्थापन गर्नलाई त्यसका व्यवस्थापन विधिहरूमा पनि हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसलाई हामीले आर्थिक स्रोतको व्यवस्थापन गर्नलाई हाम्रा संस्थाहरू त्यही अनुसारले अब के अरे पुनर्संरचना गर्नुपर्ने हुन्छ। हाम्रा काम गर्ने अथवा कर्मचारी अथवा ह्युमन रिसोर्स भन्छौँ, जनशक्तिहरूलाई पनि त्यही किसिमबाट के अरे पुनर्ताजगी र चाहिँ रिओरिएन्ट गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू गरिसकेपछि मात्रै त्यसबाट हामीले खोजेको आर्थिक उपलब्धि प्राप्त गर्न सक्छौँ। जस्तै कुनै एउटा इन्डस्ट्री चलाउनु पर्यो भने कुनै सामानहरूलाई त्यसलाई फ्याक्ट्रीमा राखेर, मसिनमा राखेर विभिन्न किसिमबाट बनाउनु पर्छ। त्यही प्रोसेस जस्तै यो पनि अब हामीले ठिक प्रोसेसमा जानुपर्छ र हामी लामो कालसम्म वनलाई हाम्रो आर्थिक स्रोतको रूपबाट हामीले व्यवस्थापन गर्ने र त्यही अनुसारका आर्थिक क्रियाकलाप भन्छौँ, भ्यालु चेन भन्छौँ हामी, त्यसमा लैजाने हाम्रो त्यस्तो परिपाटीहरू छैन। हामी त्यसमा धेरै नै पछि छौँ। त्यो कारणले गर्दाखेरि पनि हामीले यसबाट पाउन सक्ने पुरा फाइदा, आर्थिक रूपमा फाइदा पाउन सकेका छैनौँ। समय अनुकूल सोच र अवधारणा बन्न नसकेको हो त्यसो भए? हजुर, समय अनुकूल सोच र अवधारणा बन्न नसक्दाखेरि पनि संरक्षणमा चाहिँ जटिलता थपिएको हो। अब यो संरक्षणको पाटो चाहिँ नि अर्को भयो।
अब हामीले जब यसलाई आर्थिक स्रोतको रूपमा विचार गर्छौँ, अब त्यसपछि हामीले त्यसलाई संरक्षण पनि त्यही दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। अहिलेसम्म हामी वन स्रोत भनेको प्रकृतिले दिएको एउटा चाहिँ नि के अरे अब फ्री अब के अरे स्रोत हो भन्ने हिसाबबाट हाम्रो चाहिँ सोचाइ छ। अब जस्तै एउटा कुनै सामान धान रोप्नु पर्यो, गहुँ रोप्नु पर्यो, तरकारी उमार्नु पर्यो भने हामीले जति अब मल बिउ र चाहिँ मेहनतहरू र अरू पैसा खर्च गर्छ त्यसको सबै हिसाब किताब हामी राम्रोसँग बुझ्छौँ। तर एउटा 50, 60, 100 वर्षको रुख उत्पादन गर्नलाई कति लागत लाग्छ र त्यो बिग्रियो भने हाम्रो कति नोक्सानी हुन्छ भन्ने किसिमका लेखाजोखा हामी राम्रोसँग गर्दैनौँ। प्रकृतिबाट पाइएको छ, यसलाई उपयोग गर्ने मात्रै हो भन्ने सोचाइ भएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यसका चाहिँ नि अब यसलाई चाहिँ नि सदुपयोगभन्दा दुरुपयोगमा हामी लाग्यौँ र यसलाई चाहिँ नि अब हामीले के अरे राम्रोसँग अब आफ्नो स्रोत नसम्झिँदाखेरि संरक्षणमा पनि हामीले ध्यान दिन सकेनौँ। सरकारले बनाएका नीतिहरू त्यसपछि त्यसको लागि बनाएका मापदण्डहरू कतिको प्रभावकारी छन् त? अब सरकारले अब नेपाल अब विशेष गरेर थुप्रै वन सम्बन्धी नीति नियम र चाहिँ हाम्रा कार्यक्रमहरूमा विश्वमा अब प्रख्यात पनि छ। जस्तै सामुदायिक वनहरू भयो, संरक्षणका हाम्रा निकुञ्जहरू, संरक्षण क्षेत्रहरू साँच्चीकै संसारभरि एउटा अनुकरणीय र चाहिँ एक किसिमको चाहिँ अब के अरे सबैले चाहिँ अब यसलाई चाहिँ अब तपाईँको मन पराएको अथवा प्रशंसा गरेको प्रशंसनीय कार्यहरू हुन्। तर तपाईँको त्यति हुँदाहुँदै पनि हामीले थुप्रै चिजहरू गर्न सकिरहेका छैनौँ र अब हामीले जति गरेका छौँ त्यो त्यतिले अब काफी छैन। तर हाम्रो समस्या के छ भने हाम्रो नेपाली जातै अथवा हाम्रो अलिकति अब हाम्रो धार्मिक चाहिँ नि अब र अरू विभिन्न किसिमको सामाजिक चाहिँ अब के अरे संरचनाहरूले हो कि र हामीहरू अलि चाँडै हामी अब के अरे सुखी खुसी हुन्छौँ। अलिकति हामी अब अलिकति भए पनि राम्रो हुँदा साथै हामी त्यसमै चाहिँ नि रमाउँछौँ। तर वन स्रोतलाई अब पूर्ण रूपमा सदुपयोग गर्नलाई थुप्रै नीति नियमहरू हामीले परिमार्जन गर्नुपर्ने हुन्छ। अघि नै मैले भने हाम्रा के अरे हाम्रा संस्थाहरूलाई परिमार्जन गर्नुपर्ने हुन्छ, हाम्रो सोचाइहरूमा परिमार्जन गर्नुपर्ने हुन्छ, हाम्रो चाहिँ नि अब के अरे अब हाम्रा चाहिँ नि सिपहरूमा परिमार्जन गर्नुपर्ने हुन्छ। विकास भनेको निरन्तर लागिरहनु पर्ने र निरन्तर चाहिँ अब एक किसिम सुधार गर्दै जानुपर्ने चिजहरू हो। तर समय परिस्थिति अनुसार हामी अलिकति सुधारमा अलि अब कम चाहिँ नि अलि स्लो छ कि अथवा अलि हामी के अरे अब ढिला भएका छौँ कि जस्तो लाग्छ मलाई। अब केही समय अगाडि वैज्ञानिक वन व्यवस्थापन भन्ने एक किसिमको सरकारले नीति ल्यायो। त्यसले झन् बुढा त्यसै गरी अब त्यसले बढी उत्पादन दिन सक्ने रुख काट्नुको सट्टा वयस्क अवस्थाको हुर्काउँदो क्रमको रुख काटिएको भन्ने खालका टीका टिप्पणी पनि भए। यस्ता खालका राम्रा भनिएका कार्यक्रम पनि व्यवहारिक प्रभावकारी तरिकाले कार्यान्वयन किन हुन सक्दैन नेपालमा? अब यसको दुईटा कारण छ। एउटा कारण चाहिँ नि के भने अब तपाईँको यो वैज्ञानिक वन व्यवस्थापन अथवा दिगो वन व्यवस्थापन अथवा वनको स्रोतको एउटा दीर्घकालीन व्यवस्थापन गर्ने भन्ने सोचाइ नै हामी धेरै मानिसहरूलाई चाहिँ अब यसमा राम्रो ज्ञान छैन र कतिमा यसमा फरक बुझाइहरू छ। एउटा कुरा त्यो हो, किनभने हामी लामो समयसम्म वनलाई जसरी हुन्छ जोगाउनु पर्छ, जसरी हुन्छ हामीले वातावरणीय रूपबाट चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने वातावरणीय दृष्टिकोणबाट हामीले वनलाई हेऱ्यौँ। सामाजिक स्रोतको रूपबाट काठदाउरा अलिअलि निकाल्ने त्यो हिसाबले सोच्यौँ र बाढी पहिरोहरू रोकथाम गर्नको लागि हिसाबले सोच्यौँ। तर उत्पादनको हिसाबले हामीले धेरै लामो समयदेखि हामी अलि यसमा पछाडि छौँ। त्यो भएको हुनाले अब यहाँ कटानी गर्नु, किन वनबाट स्रोत निकाल्नलाई कटानी गर्नुपर्ने हुन्छ। कटानी भन्दा साथै वन फडानी भयो। रुख कटानी र वन फडानी दुई किसिमको छुट्टै कुराहरू हुन्। त्यस कारण अब यो दिगो व्यवस्थापनले र वैज्ञानिक व्यवस्थापनले वनको कटानी रुखको कटानीको कुरा गर्छ र त्यो कटानी गर्ने कुराहरूमा विभिन्न किसिमको चाहिँ अब छुट्टै के अरे बुझाइ छ। एक नम्बर। दुई नम्बर चाहिँ के छ भने तपाईँ हामी सबैलाई थाहा छ नेपालका नीति नियमहरू र सबै चिजहरू राम्रा हुँदै कति चिजहरू राम्रो हुँदाखेरि पनि हामी जब त्यसलाई चाहिँ हामी के अरे लागू गर्न जान्छौँ त्यसमा थुप्रै किसिमका समस्याहरू आउँछन् र त्यसको मुख्य कारण के भन्दा हामीसँग राम्रोसँग अनुगमन गर्ने प्रक्रिया छैन र हामीसँग राम्रोसँग त्यो तालिम दिएर त्यस्ता नीति नियमहरूलाई र कसरी राम्रोसँग चाहिँ के अरे अब उसमा जमिनमा भनौँ न अथवा फिल्डमा कसरी लागू गर्ने भन्ने कुरा राम्रो तालिमहरू दिएको हुँदैन र यी कुराहरूले गर्दाखेरि राम्रा पोलिसीहरू पनि जब गएर लागू हुन जान्छन् त्यसले नराम्रा रिजल्टहरू ल्याएको देखिन्छ र मैले पनि सुनेको छु थुप्रै ठाउँमा त्यो समस्याहरू आएका छन्। त्यो भएको हुनाले अब जहाँ समस्या आउँछ ती समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ।
गलत गरेको ठाउँमा चाहिँ कारबाही गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने ठाउँमा सिकाउनु पर्यो र राम्रा भएका छन् भने ती राम्रा भएका कार्यक्रमहरूलाई अगाडि चाहिँ बढाउनै नै पर्छ जस्तो लाग्छ। अब यहाँले पनि अगाडिपट्टि केही स्पष्टता पार्नु भएको छ। अहिले विभिन्न अध्ययन तथ्याङ्क विभिन्न स्थलगत रूपमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययनले नेपालको हिउँ पग्लिनेदेखि पारिस्थितिक प्रणालीमा असर पर्नेसम्मको कारक तत्त्व वन फडानी हो भनिएको छ। यद्यपि ठुला क्षेत्रका वन फडानी गरेर हाम्रोमा विकास निर्माणका आयोजना सञ्चालन गर्ने लगायत विषयहरू पनि बेला बेला उठ्छन्। यसतर्फ त अब तत्काल ध्यान नदिए त ढिला होला नि त। हो, अब एकदमै अब हाम्रो अहिले अब नेपालमा एक किसिमको अब हामी विकासको लहरमा चाहिँ नि अब हामी जाँदैछौँ र जानु पनि पर्छ, किनभने अब हामी आर्थिक रूपमा अब अलिक पछाडि छौँ। हामी अब के अरे संसारका सबभन्दा निर्धन देशहरूमध्ये एकमा छौँ। त्यस कारणले अहिलेको समाज र अहिलेको यो 21st सेन्चुरी 21औं शताब्दीमा हामी यसरी आर्थिक रूपमा गरिब भएर लामो समय बस्न सक्दैनौँ र हुन पनि हुँदैन। त्यसले गर्दा आर्थिक विकास गर्नुपर्छ र आर्थिक विकास गर्ने क्रममा अब हामीले हाम्रा भएका स्रोतहरूको सदुपयोग गर्ने हो, त्यसको चाहिँ अब बुद्धिमत्तापूर्ण तरिकाले उपयोग गर्ने हो। र तर अब एक विकासको नाममा हाम्रा भएका स्रोतहरू विशेष वन्य स्रोतहरू अथवा वातावरणलाई विनाश गरेर हामी विकास गर्न गयौँ भने हाम्रो विकासहरू दिगो हुँदैन। हाम्रो विकासहरू चाहिँ अब झन् महँगा हुन्छन्। भोलि हामीलाई त्यो विकासलाई व्यवस्थापन गर्दा गर्दै थुप्रै नोक्सान हुनसक्छ, के अरे खर्च लाग्छ। त्यो भएको हुनाले पनि हामीले विकासहरू एकदमै सोच विचार गरेर अब छानी एकदमै अब बुद्धिमत्तापूर्ण तरिकाले गर्नुपर्ने हुन्छ। र अहिले विकास गर्ने क्रममा थुप्रै ठाउँमा बाटोघाटोको नाममा अब के अरे विमानस्थलका नाममा अब के अरे तपाईँ औद्योगिक क्षेत्रका नाममा हामीसँग भएका बचे खुचेका वनहरूलाई चाहिँ अब नोक्सान हुने चाहिँ यहाँनिर म अलिकति थप्न चाहेँ। जस्तो निजगढ विमानस्थल बनाउने भनिएको छ, धेरै वन काट्ने भनिएको छ, एकातर्फ छँदैछ, कति उचित कति अनुचित बहसको विषय छँदैछ। अर्कोतर्फ बस पार्क बनाउनका लागि पनि वनकै प्रयोग गर्ने, फुटबल मैदान बनाउनका लागि वनकै प्रयोग गर्ने, खोलाबाट विस्थापित भएकालाई राख्नको लागि पनि वनकै प्रयोग गर्ने। वनको महत्त्व हाम्रो शासन तहमा बस्ने व्यक्तिहरूले नबुझेको कि त्यसको विकल्प नभएर प्रयोग हुन खोजेको हो? अब मेरो विचारमा अब नबुझेको पनि होइन, विकल्प नभएको होइन, मेरो विचारमा सजिलो खोजिएको। किनभने अब विकास भनेको चिजहरू अब एकदमै अब राम्रोसँग अध्ययन गरेर अनुसन्धान गरेर लामो दीर्घकालीन सोच राखेर र कुनै बेलामा अनपपुलर डिसिजन पनि लिनुपर्ने हुनसक्छ। तर अब हामी चाहिँ के छौँ, सबभन्दा सजिलो अब सरकारी जङ्गल अथवा सार्वजनिक उयोहरू त्यसबाटै गरिहालौँ भन्ने हुन्छ। तर त्यसबाट पर्ने भोलि चाहिँ जुन किसिमको असरहरू पर्छ त्यसमा हामीले सोचेका छैन। म यही वन फडानीको कुराहरूमा आउँदाखेरि जुन किसिमले अहिले हामीले भनिरहेछौँ, फुटबल मैदानदेखि लिएर औद्योगिक क्षेत्रदेखि लिएर एयरपोर्टदेखि सडक, यो सबै धेरै जसो हामी तराई क्षेत्रमा गर्दैछौँ। तर तराई क्षेत्र भनेको सबभन्दा कम वन क्षेत्र भएको चाहिँ ठाउँ हो। अब जम्मा 9% मात्रै नेपालको वन त्यसमा छ र त्यसमा पनि अझ कुनै अब प्रदेश जस्तो 2 नम्बर प्रदेश जस्तो मात्र तपाईँको एकदमै कम छ वन जङ्गल। र जनता चाहिँ हाम्रो झन्झन तराईमा चाहिँ तपाईँको नियरली 50% आधा जनसङ्ख्या तराईमा बस्ने, तर जङ्गल चाहिँ 8-9% मात्रै हुने। त्यसले गर्दाखेरि यो चाहिँ पर क्यापिटा फरेस्ट भन्छ, त्यो चाहिँ एकदमै कम छ। त्यस्तै ठाउँमा हामीले नोक्सान गर्नु हुँदैन भन्ने चाहिँ कुरा हो। किनभने वन आखिरमा जनस्वास्थ्यको लागि र एउटा स्वच्छ वातावरणलाई वन चाहिन्छ, आर्थिक स्रोत मात्र होइन। फेरि तराईका वनहरू आफैमा पनि राम्रोसँग व्यवस्थापन गर्यो भने त्यो ठुलो आर्थिक स्रोतको रूपमा चाहिँ त्यो चाहिँ विकास हुनसक्छ र त्यसबाट आर्थिक लाभ हुन्छ। त्यस्ता कुराहरूलाई हामीले विचार गर्नुपर्छ भन्ने हो। र जहाँ हामीले अब वनका केही क्षेत्रहरू सार्वजनिक वन क्षेत्रहरूमा कुनै ठाउँमा उपयोग गर्नुपर्ने हुनसक्छ विकासको लागि, तर कहाँ गर्ने भन्ने कुरा त्यो सिलेक्सन चाहिँ राम्रोसँग हुनुपर्छ भन्ने हो। अब र तपाईँले अब मान्छे बसाल्ने यो गर्ने त्यो गर्ने कुराहरू गर्नुभयो। अब अहिलेको उसमा पनि अब सरकारकै पनि अहिलेको नीति तथा कार्यक्रममा अब आगामी सालको हेर्दाखेरि पनि एकातिर सबै ठाउँमा खेती गर्ने र चाहिँ जम्मै चाहिँ नदी विकासदेखि लिएर सबै सार्वजनिक ठाउँमा खेती गर्ने, बोट बिरुवाहरू लगाउने भनेर एकातिर कार्यक्रम छ भने अर्कोतिर मान्छे बसाल्ने भन्ने पनि छ। यस्तो किसिमको कन्ट्राडिक्टरी प्रोग्रामहरू छ। तर मधेसमा अथवा हाम्रो चाहिँ थुप्रै नेपालमा सार्वजनिक जग्गा भन्दा पनि अब थुप्रै अरू जग्गाहरू, हदबन्दीका जग्गाहरू, अरू त्यसै चाहिँ अब के अरे व्यक्तिगत जग्गाहरू पनि आफूले उपयोग नगरेर बेच्न खोज्ने जग्गाहरू छन्। त्यस्ता खोजेर हामीले व्यवस्थापन गर्न सकिन्छ। तर त्यतातिर चाहिँ अब के अरे सरकारको ध्यान जानु चाहिँ आवश्यक हुन्छ यदि हामीले वनलाई स्रोतको रूपमा विकास गर्ने हो र त्यसबाट आर्थिक फाइदा लिने हो भने।
अब नेपालमा वन फडानीको क्रम बढ्दो छ, विभिन्न क्षेत्रमा कटानीको क्रम पनि बढ्दै गएको छ। यो वन संरक्षण गर्नको लागि र नागरिक तहबाटै रुखप्रति वनप्रति माया जगाउनका लागि सरकारले पहल गर्न नसकेको हो कि त? अब त्यो त तपाईँको प्रश्नै छ। तपाईँको सरकार अब वन नेपालको धन भनेर हामीले भन्छौँ, अब जलस्रोत नेपालको धन भन्यो, तर हामी त्यसमा त्यसलाई उपयोग नगर्ने हाम्रो त अब चाहिँ 50औं वर्षदेखिको हाम्रो एउटा उतै छँदैछ। सरकार एज ए होल चाहिँ नेपालका स्रोतहरूलाई राम्रोसँग परिचालन गरेर जनताको चाहिँ अब तपाईँको अब के अरे समृद्धिको लागि, आर्थिक विकासको लागि अब त्यो जम्मै काम गर्न सकेको तब जग जागेरै छ। तपाईँ हामी सबै त्यसका भूत के अरे भोगी नै हौँ, नत्र नेपाल अहिलेको यो स्थिति हुन्थेन। पक्कै पनि एउटा चाहिँ अब उन्नत र विकसित र चाहिँ तपाईँको आर्थिक रूपमा चाहिँ सम्पन्न देश हुन्थ्यो होला। त्यस कारण त्यसमा त शङ्कै भएन। तर कुरा के भयो भने अब जुन अब जनताबाट पनि तपाईँको जुन किसिमको चाहिँ अब के अरे भूमिकाहरू हुनुपर्ने, अब विभिन्न किसिमका चाहिँ अब तपाईँको अब सामाजिक सङ्घ संस्थाहरू र सिभिल सोसाइटी भन्छौँ हामी, त्यसबाट पनि जुन सरकारलाई के अरे अब सहयोग र एक किसिमको प्रेसर दुइटै पुर्याउनु पर्ने हो, त्यो चाहिँ हामीसँग पुगिरहेको छैन। यहाँनिर वन फडानी रोक्नको लागि के गर्ने? कानुन कडा बनाएर नियमनकारी निकायलाई सक्रिय बनाउने कि नागरिक तहबाटै त्यसमा माया जगाउने, नागरिकको स्वामित्व कायम गर्ने? के गरियो भने वनको संरक्षण हुन सक्छ त? अब यो चाहिँ तपाईँ के हुन्छ भने यो यस्तो रोग हो जुन रोग तपाईँको अब एउटै औषधिले यो सबै त्यो रोग निको हुँदैन। यो चाहिँ कम्बिनेसन अफ तपाईँको सबै किसिमबाट यसमा आउनुपर्छ। सरकारको नीति नियम पनि राम्रो हुनुपर्छ र चाहिँ तपाईँको अब संस्थाहरू अथवा सरकारी निकायहरू पनि अब व्यवस्थित र चाहिँ तपाईँको अलिक सशक्त बनाउनै पर्छ र त्यही अनुसार चाहिँ तपाईँको अब समुदायहरू, जनसमुदाय र अरू क्षेत्रहरूबाट पनि त्यसलाई त्यत्तिको सहयोग पुर्याउनु पर्छ। किनभने जनताको परिचालन, जनताको चाहिँ सहभागिता भयो भने वन जङ्गल जोगिँदो रहेछ भन्ने कुरा त सामुदायिक वनबाट देखियो। र हाम्रै देशमा तपाईँको राम्रोसँग चाहिँ जनतालाई परिचालन गरेर संरक्षण गरियो भने तपाईँको जङ्गली जनावरसुध जोगाउन सकिन्छ भन्ने हो। नेपाल अब संसारको चाहिँ अब बहुतै कम देश अथवा एउटै देश होला जहाँ चाहिँ केही वर्षदेखि तपाईँको जिरो पोचिङ, एउटा पनि अब जङ्गली जनावरहरू नमरेको, विशेष गरेर तपाईँको गैँडाहरू जस्ता जन्तुहरू। त्यस कारणले जनताको परिचालन सहयोग र चाहिँ अब तपाईँको चाहिँ अब के अरे संलग्नतामा यस्ता स्रोतहरूलाई जोगाउन सकिन्छ र उनीहरूको संलग्नता र सहभागिता आवश्यक छ भन्ने कुरामा त अब नेपाल एउटा उदाहरणै हो। तर त्यसको साथसाथै नियम कानुनहरू पनि प्रष्ट र चाहिँ बलियो हुनुपर्छ र हाम्रा संस्थाहरू, सरकारी निकायहरू पनि त्यत्तिकै सशक्त हुनुपर्छ। त्यस कारणले यो सबै क्षेत्रबाट यसलाई चाहिँ सहयोग पुर्याउनुपर्छ। किनभने यो प्रकृति अथवा वातावरण अथवा वन जङ्गल भनेको यो सबैको स्रोत हो र सबैले त्यसबाट अब के अरे डाइरेक्ट इन्डाइरेक्ट फाइदा लिएका हुन्छन्। रुखै नकाटे पनि जङ्गल काट्दाउरै उपयोग नगरे पनि स्वच्छ हावा त वनबाट पाइरहेको हुन्छ। ठिक छ, अब वन वातावरणसँग पनि जोडिन्छ, वन त वातावरणसँग पनि जोडिन्छ, वन र वातावरणको एकदमै घनिष्ठ सम्बन्ध छ, यो एकातर्फ छँदैछ। अर्को, यहाँ राष्ट्रिय योजना आयोगमा बस्नु भएको एक हिसाबले पनि नेपालमा वनभित्र भएका काठहरू प्रयोग भइरहेका छैनन्, तर नेपालमा वर्षेनी 6 अर्बभन्दा बढीको काठ र काष्ठजन्य वस्तुको आयात भइरहेको छ। वनलाई प्रयोग गरेर रोजगारी सिर्जना गर्नेतर्फ ध्यान जान सकेको छैन। नेपालमा वनको प्रयोग गर्ने भने 15 लाख रोजगारी सिर्जना गरिने, 4 गुणा भन्दा बढी अहिलेको बजेटलाई बढाउन सकिने लगायतको अन्तर्राष्ट्रिय संस्थाले पनि नेपाल सरकारलाई सुझाव दिइरहेका छन्। तर यहाँ राष्ट्रिय योजना आयोगमा बस्नुभएको हुनाले नेपालले वनसँग सम्बन्धित प्रभावकारी नीति, योजना, कार्यक्रम किन ल्याउन सक्दैन? अब तपाईँले अब दिएको सबै यो चाहिँ के अरे अब सूचना अथवा डेटा एकदमै ठिक हो। अब तपाईँको त्यो नीतिमा र तपाईँको एक किसिमले अब सिद्धान्तमा सबै हामी के अरे अब यसमा क्लियर छौँ। राष्ट्रिय योजना आयोगको हेर्नुभयो भने पनि त्यहाँ पनि प्रष्ट रूपमा रोजगार सिर्जना गर्ने, अब उत्पादन बढाउने, जस्तै अब गएको अब आउने आर्थिक वर्षमा मात्रै पनि तपाईँको 4 करोड क्युबिक काठ चाहिँ निकाल्ने भन्ने सबै छन् त्यहाँ। तर कुरा के जब हामी इम्प्लिमेन्टेसन जान्छौँ, त्यो चाहिँ इम्प्लिमेन्टेसन जाने बेलामा हामी चाहिँ के अरे अब सफल हुन सकेका छैनौँ। त्यो चाहिँ यो क्षेत्र, वन क्षेत्र मात्रै होइन, विभिन्न अरू क्षेत्रमा त्यस्तै समस्या छ। यसको मुख्य कारण भनेको के भने अब वनको कुराहरू गर्दाखेरि हाम्रो चाहिँ अब जुन के अरे हामी चाहिँ अब के यो कार्यक्रमहरू सञ्चालन गर्ने लेभलकोमा हाम्रो एक किसिमको अब क्यापासिटी र त्यसपछि एक किसिमको चाहिँ परिस्थिति र अब तपाईँको एक किसिमको चाहिँ अब जुन अघि नै मैले अनुगमनहरू र एउटा दृढ इच्छा शक्ति
लिएर काम गर्ने परिपाटी हामी कहाँ छैन र गरे पनि नगरे पनि हुने किसिमको स्थिति छ। त्यसले गर्दाखेरि अब तपाईँको हामीले हेर्नुपर्ने जस्तै अहिले नै भनौँ तपाईँ वैज्ञानिक वन व्यवस्थापनको कुराहरू आयो, त्यसमा विभिन्न किसिमको चाहिँ अब फेरि चाहिँ अब विवादहरू आयो, संसदले आफ्नो किसिमको समिति बनायो, सरकारले आफ्नो किसिमको त्यो अनुगमन के अरे छानबिन समिति बनायो, तपाईँको सुरु भयो, समस्या सुरु भइसक्यो। भने मतलब किन हाम्रो इम्प्लिमेन्टेसनमा समस्या छ। त्यसको लागि मन्त्रालय र अहिलेको प्रदेश स्तरमा व्यापक रूपमा हामीले चाहिँ पुनर्संरचना अब ताजगी र चाहिँ अब के अरे छुट्टै सोचाइबाट काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले मेहनत गरिरहेको छैन। अब हामीले जति पनि जलस्रोत ट्रान्सफर्मेसन हुनुपर्छ। हामीले जति पनि जलस्रोतको कुरा गर्छौँ, नेपालको कृषि क्षेत्रको कुरा गर्छौँ, त्यति त वन क्षेत्रको विषयमा न बहस हुन सक्छ न योजना बन्न सक्छ। यहाँनिर त कमजोरी छ नि, होइन? अब छ, किनभने तपाईँ अहिले नै तपाईँले बजेट हेर्नुभयो भने वन तथा वातावरण मन्त्रालयको बजेट अब गएको अब आउने सालको टोटल बजेटको तपाईँ 1% पनि छैन। अब त्यस कारणले भन्दाखेरि तपाईँ अब हाम्रो 45% वन क्षेत्र छ भन्छौँ हामी। देशको 45% चाहिँ क्षेत्रको व्यवस्थापन गर्नलाई हामीले नेपाल सरकारले जम्मा 1% भन्दा नि कम चाहिँ बजेट चाहिँ छुटाएको छ। अब त्यसरी चाहिँ हामीले काम गरे। त्यसमा कति अब मानिसहरू छन् अथवा कामदारहरू छन्, के अरे अब हाम्रो के अरे अब उहरू ह्युमन रिसोर्स जनशक्ति त्यो चाहिँ अर्को पछि छ। भने मतलब के भने हामीले जहाँ स्रोत छ त्यो स्रोतलाई परिचालन गरेर त्यही अनुसारले तपाईँको त्यसबाट विकास गर्नुपर्ने। अब हामी त्यतातिर छैनौँ। भने मतलब किन तपाईँले अहिले यदि चाहिँ वनमा तपाईँ अहिले अब चाहिँ के अरे डलर युज गर्नु भने झन्झनै 7-8 देखि 10 डलरसम्म फाइदा हुन्छ भन्ने चाहिँ तपाईँको छ, होइन? अब यी कुराहरूलाई हामीले चाहिँ हेरेका छैनौँ। अब त्यस कारणले समस्या मैले भन्नु खोजेँ कि जम्मै कुराहरू जब हामी लागू गर्नलाई हामी साँच्चीकै अब के अरे सिरियस हुन्छौँ, अब त्यो बेलामा यी कुराहरू चाहिँ आउँछ। त्यसले गर्दा हाम्रो समस्या भनेको अहिले धेरै हदमा चाहिँ इम्प्लिमेन्टेसनको समस्या छ। इम्प्लिमेन्टेसन गरेपछि केही कुरा नयाँ सिकाइ हुन्छ, त्यसलाई हामीले त्यही अनुसारको नीति र चाहिँ के अरे कार्यक्रमहरूलाई सुधार्न पनि सक्थ्यौँ। तर इम्प्लिमेन्टेसन राम्रोसँग नगर्ने जेलसम्म त तपाईँको समस्या आइरहने भयो। त्यतातिर बढी ध्यान दिनुपर्छ अबको बेलामा। किन अब हामी तल्लो उसमा गयौँ, प्रदेशमा छौँ हामी। अब स्थानीय सरकारको लेभलमा पनि वनको चाहिँ स्रोतहरूको व्यवस्थापन गर्ने चाहिँ अधिकारहरू छ। यी सबै चिजहरू भएको अब हामीले तल र माथि दुई नै तर्फबाट वनको स्रोतलाई उचित व्यवस्थापन गर्नलाई अब नयाँ सोचाइका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। अब कोरोनाको सङ्कटपछि यो विषय अझै उठ्नुपर्छ भन्ने नागरिक तहको आवाज छ। वन क्षेत्रलाई प्रयोग गरेर वन पैदावारलाई विभिन्न क्षेत्रमा निकासा गरेर नेपालले अब कसरी लाभ लिने, बेरोजगार व्यक्तिहरूलाई वन क्षेत्रमा जोडेर कसरी रोजगार सिर्जना गर्ने? अब यो कोभिडको समस्याले अब हामीले अब तपाईँको दुईतिरबाट हामीले यो वन्य स्रोतहरूलाई या वातावरणीय स्रोतलाई हेर्नुपर्ने भयो। एउटा चाहिँ के भने अब कोभिड भन्ने समस्या नै अब मानव क्रियाकलाप र प्रकृतिको बीचको असन्तुलनबाट निस्किएको समस्याको रूपमा अहिलेसम्म बुझिएको छ। हामीले जथाभावी प्रकृतिलाई र चाहिँ वन जङ्गललाई के अरे नोक्सान गर्दाखेरि त्यहाँ भएका चाहिँ अब जङ्गली जनावरमा भएका अब जुन भाइरसहरू छन् त्यो चाहिँ अब उछिटिएर अनि मानिसमा आएको भन्ने चाहिँ जुन छ त्यो चाहिँ अब प्रमाणित भइसकेको छ। यो केसमा अहिले प्रमाणित नै नआइसकेको हुनाले, तर योभन्दा अगाडिका जम्मै समस्याहरू सार्सहरू र मेयर्सहरू इबोलाहरू जस्ता अरू योभन्दा अगाडिका 8-10 वर्ष अगाडि 5-6 वर्ष अगाडिदेखि सुरु भएका उसमा यो कुरा भएको छ। त्यस कारण एउटा चाहिँ नि प्रकृतिलाई जथाभावी नबिगार्ने, वन जङ्गललाई जथाभावी नबिगार्ने र त्यसको संरक्षण र त्यसको व्यवस्थापन राम्रोसँग गर्नुपर्ने भने एक किसिमले सन्तुलन चाहिँ कायम गर्नुपर्ने देखिएको छ। एक पार्ट त्यो छ भने अर्कोतिर तपाईँको यो वन स्रोतलाई चाहिँ उपयोग गरेर अब ठुलो चाहिँ अब के अरे तपाईँको के अरे यो अब रोजगार सिर्जना गर्ने र चाहिँ अब हाम्रो ग्रामीण क्षेत्रमा वन स्रोत भनेको कृषि भनेको ग्रामीण क्षेत्रमा रोजगार चाहिँ सिर्जना गर्ने ठुलो स्रोतहरू हो। यसलाईबाट अब हामीले अब रोजगारहरू सृजना गर्नुपर्ने अथवा आर्थिक चाहिँ तपाईँको विकासमा यसले टेवा पुर्याउनु पर्ने छ। अब यसको दुईटैको चाहिँ काम कुरा के भने यसलाई यो वन स्रोतको वैज्ञानिक तरिकाले व्यवस्थापन गरेर दिगो व्यवस्थापनमा लिएर आएर यसमा चाहिँ व्यापक रूपमा चाहिँ आवश्यक चाहिँ स्रोतहरू हामीले राखेर र चाहिँ त्यही अनुसारले हामीले चाहिँ अब के अरे मानिसहरूलाई अब कामदारहरूलाई अथवा हाम्रो चाहिँ अब जनशक्तिलाई चाहिँ त्यही अनुसारको ट्रेनिङ दिएर काम गर्नुपर्ने हुन्छ। अब कोभिड पछिको वन व्यवस्थापन गर्ने कुरा र कोभिडभन्दा अगाडिको वन व्यवस्थापन गर्ने कुराहरूमा हामीले चाहिँ अब थुप्रै किसिमका नयाँ चाहिँ तपाईँको के अरे स्किलहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ।
त्यस कारण त्यही अनुसार हामी तयारी गरेर गयो भने हुन्छ। र मुख्य कुरा के चाहिँ वनलाई औद्योगिकरणको चाहिँ उसमा लैजानको लागि वनलाई पनि औद्योगिकरणको नीति नियमभित्र चाहिँ ल्याउनु पर्ने हुन्छ। अहिलेसम्म हामी वनका रुख काटेर खालि केही एकचोटि चिरान गर्ने, अलिकति चिरान गरेर काठ दाउराको रूपमा मात्रै हामीले चाहिँ उपयोग गरेका छौँ झ्याल फर्निचर बनाउनेमा। तर यसको लामो भ्यालु चेन छ। जडीबुटीको त हामीले अहिलेसम्म ध्यान दिन सकिरहेका छैनौँ र थुप्रै अन्य स्रोतहरू छ। अब इको टुरिज्मको ठुलो चाहिँ अब यो के अरे हाम्रो चाहिँ स्कोप भएको देश हो, वन जङ्गल त्यसको मुख्य चाहिँ क्षेत्र हो र यी कुराहरूलाई चाहिँ पनि हामीले चाहिँ अब इकोनोमीमा जोड्नुपर्ने हुन्छ र त्यसको लागि हामीले नयाँ सोचबाट आउनुपर्ने हुन्छ। न्यू नर्मल भन्छ नि, अब हामी अब ब्याक टु सेम उसमा जाने होइन, अब हामी नयाँ चाहिँ उसमा जानुपर्ने हुन्छ। त्यसमा न्यू नर्मल भनेर जाने भनेको न्यू सोचाइ हुनु पर्यो, नयाँ सोचाइ हुनु पर्यो, नयाँ तरिका हुनु पर्यो र नयाँ चाहिँ तपाईँको चाहिँ अब तरिकाले कामहरू गर्नुपर्ने हुन्छ। अब नेपालमा 6 अर्बभन्दा धेरैको काठ र काष्ठजन्य वस्तु आयात हुन्छ, तर हाम्रा राष्ट्रिय निकुञ्जभित्र वन क्षेत्रभित्र सुकेका, लडेका, भाँचिएका रुखहरूको प्रयोग हुँदैन। यसतर्फ किन ध्यान पुग्दैन? अब यस्तो हो, तपाईँ यसमा चाहिँ हामीले के विचार गर्नुपर्छ भने अब अहिले तपाईँको अब हामीले राष्ट्रिय निकुञ्जभित्रका चाहिँ काठ दाउरा निकालेर वन पैदावार आपूर्ति गर्नुपर्ने आवश्यकै छैन। यदि हामीसँग भएको वन जङ्गल के राष्ट्रिय निकुञ्जभित्र जम्मा हाम्रो 20-22% जङ्गल मात्रै त्यो त्यसमा छ र हाम्रो अरू झन्झनै 80% जति जङ्गल बाहिरै छ। यो बाहिरको व्यवस्थापन मजाले गरेरै हामीलाई चाहिँ नि अब हामीलाई चाहिँ प्रशस्त पुग्छ। अहिले तपाईँले जुन अब 6 अरबको भन्नुभयो, अब त्योभन्दा बढी चाहिँ हामीले चाहिँ एउटा पनि के अरे हामीले चाहिँ अब इम्पोर्ट गर्नुपर्ने स्थिति नहुन सक्छ। त्यसले गर्दाखेरि अहिले हामीले राष्ट्रिय निकुञ्जभित्रका वन जङ्गलबाट किन ननिकाल्यो भनेर सोच्नुभन्दा बाहिर भएका प्रशस्त वन क्षेत्रहरूलाई राम्रोसँग व्यवस्थापन गर्नु पहिलो चाहिँ स्टेप त्यो हुन्छ, 1 नम्बर। 2 नम्बर के भने अब राष्ट्रिय निकुञ्जहरू भनेको त्यो काठ दाउराको उत्पादनको दृष्टिकोणबाट भन्दा नि इकोलोजिकल ब्यालेन्स एउटा चाहिँ अब पारिस्थितिकी चाहिँ सन्तुलनको लागि व्यवस्थापन गरेको चिजहरू हो। त्यहाँ काठ चाहिँ तपाईँ हामीले हेर्दाखेरि काठ कुहिएको हो। त्यो कुहिएको काठभित्र चाहिँ तपाईँको कैयौँ जीव जनावर चराहरूको त्यो चाहिँ के अरे जीवन आश्रय गर्ने ठाउँहरू हो। हामीले त्यसलाई दाउरा र काठ हेर्छौँ, त्यसलाई हामीले चाहिँ फर्निचर रूपमा हेर्छौँ, तर उनीहरूको त्यो घर हो त्यो। त्यसले गर्दाखेरि हामीले छुट्याएका अहिलेका समृद्ध क्षेत्रभित्रबाट काठ दाउरा निकाल्नेतिर सोच्नु हुँदैन। त्यसलाई चाहिँ इकोलोजिकल चाहिँ अब ब्यालेन्सको लागि प्रोसेस मेन्टेन गर्नको लागि जुन हामीले राखेका छौँ त्यसलाई अहिले राख्नुपर्छ। अब देशमा क्राइसिसै पर्यो, भोलि अब ठुलो समस्या पर्यो, अब केही नै भइहाल्यो भन्ने कुरामा चाहिँ नि अब तपाईँको व्यवस्थापन कुरोको चाहिँ गर्ने छुट्टै कुरा हो। तर हामी अहिले बाहिर प्रशस्त छ। एक्जाम्पल अब तपाईँको चाहिँ अब हामीसँग आफ्नो घरमा चाहिँ अब बाहिर पैसा मजाले छँदैछ भने आफूसँग पकेटमा पैसा छ भने किन ब्याङ्कमा राखिरहेको पैसा निकालेर खर्च गर्नु परेन? त्यस कारणले अब त्यो हिसाबले सोच्नुपर्छ। अहिलेको हाम्रो टार्गेट अथवा हाम्रो चाहिँ के अरे तपाईँको फोकस भनेको बाहिर भएका प्रशस्त वन क्षेत्रहरूलाई पहाड, हिमाल, तराई जहाँबाट हामीले उत्पादन गर्न सक्छौँ, वैज्ञानिक, व्यवस्थित र चाहिँ दिगो व्यवस्थापन गरेर हामीले काठ दाउरा उत्पादन गर्न सक्छौँ र त्यति उत्पादन गरेर त्यसलाई चाहिँ इन्डस्ट्रियल प्रोसेसमा ल्याउनुपर्छ। अब हामीले फर्निचर बनाउनु पर्ने हुन्छ, त्यसका अरू चाहिँ चिप्सहरू बनाउन सक्छ, हामी भिनियरहरू बनाउन सक्छौँ, अरू केमिकल्सहरू त्यहाँ निकाल्न सक्छौँ, थुप्रै प्रडक्सनहरू हामी गर्न सक्छौँ र जडीबुटी पनि त्यही अनुसार प्रयोग गर्न सक्छौँ। त्यसमा त्यतातिर सोच्नुपर्छ जस्तो लाग्छ। अहिले निकुञ्जभित्रका अब वन पैदावार उपयोग गर्नेतिर अहिले सोचिहाल्नुपर्ने आवश्यक छ जस्तो लाग्छ मलाई। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। अब तपाईँहरूलाई नमस्कार। ल अब मेरो चाहिँ जुन विचार राख्ने मौका दिनुभयो एभेन्यू च्यानललाई चाहिँ अब धेरै धेरै धन्यवाद। र चाहिँ अब यसले चाहिँ अब पक्कै पनि वन वातावरण र चाहिँ यो विकासको चाहिँ अलिकति केही अब जानकारी दियो र मैले केही कुरा बुझाउन सकेँ भने म आफूलाई सफल ठान्छु। धन्यवाद, नमस्कार। हामीसँग प्रभु बुढाथोकी सम्पर्कमा रहनुभएको थियो, वन तथा वातावरण विज्ञ रहनुभएको छ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुनुहुन्छ। नेपालमा जति पनि वन सम्पदा छ यसको सदुपयोग गर्नतर्फ र यसबाट आर्थिक आर्जन गर्नतर्फ, रोजगारी सिर्जना गर्नतर्फ भने अब ध्यान दिनुपर्ने आवश्यकता छ र वातावरणीय सन्तुलन कायम गर्नको लागि पनि वन क्षेत्र बचाउन आवश्यक छ। हरियो वन नेपालको धन यो निकै चलेको युक्ति यसमा मात्रै सीमित नरहोस् र व्यावहारिक रूपमा नै नेपालको वन संरक्षण होस्, पारिस्थितिक प्रणाली राम्रो बनोस् र त्यसै गरी मौसममा आउने परिवर्तनको सामना हामीले गर्नु नपरोस् र स्वस्थ जीवन जिउनको लागि वन क्षेत्रको संरक्षणको लागि सरकारी तहबाट प्रभावकारी भूमिका होस्, यो सबै नागरिकको चाहना हो। विभिन्न व्यक्तिसँगको संवादसँगै आजको कार्यक्रम आजलाई यति नै।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।